नेपाल आइडल सीजन 5 को विजेता करण परियार यतिखेर चर्चामा छन्। बर्दियाका करण परियारको चर्चा यतिखेर सोशल मिडिया देखि लिएर चारैतिर चुलिएको छ। विजेता घोषित भएपछि उनी सबैतिर मिडियामा छाउन सफल भएका छन्। विपन्न परिवारमा जन्मिएका उनमा सानैदेखि गायन प्रतिभा थियो। सानोमा गाउँघर र विद्यालयमा गाउँदै हुर्किएका उनलाई सबैले गायनमा लाग्न हौसला दिने गर्दथ्यो। सोही कारण गायनलाई अगाडि बढाउने उद्देश्यले उनी प्लस टू सकाएर काठमाडौँ छिरेका थिए। काठमाडौँको बौद्धमा कृष्ण केसीसँग सङ्गीत सिक्न थालेका उनी केसीकै प्रेरणा र सहयोगले नेपालको आइडलको मञ्चमा पुगेका थिए। आफ्नो गायन प्रतिभा बाहिर ल्याउने उद्देश्यले नेपाल आइडल सहभागी भएको परियार उपाधि विजेता नै बन्न सफल भए। करण परियार सिजन 5 का आइडल बनेर रु 25 लाख जित्न सफल भएका छन्। नेपाल आइडलको एक सफल गायक बन्ने बाटो खोलेको उनले बताए। उपाधि जितेका 25 लाख नगदले उनले घरको ऋणको बोझ बुवामा छ त्यसको तिरेर हल्का गर्छु, छोरा भएको हिसाबले यो मेरो कर्तव्य हो भनेर उनले भनेका छन्। घरमा खर्च पनि छ, त्यसका लागि पनि दिन्छु, केही आफ्नो अगाडि यात्राका लागि पनि चाहिन्छ, त्यसका लागि पनि साथ छु। उनका सपना धेरै छन्, त्यो बिस्तारै पुरा गर्छु। पुरा गर्दै गएपछि भनौला, अहिले सपना गायनबाट राम्रा गीत सङ्गीत दिएर दर्शक श्रोताको मन जित्ने हो भनेर उनले भने।